बिजनेस हाम्रो नम्बरी मेरो पहिला हामी सँगै पल्टनमा भर्ती भएको अनि निस्केर स्ट्रगल भएर उहाँले स्टिल स्ट्रगल हुनुहुन्छ र बिजनेस गर्नुहुन्छ हुन्छ हामीले सक्सेसफुल भयो भन्नुहुन्छ तर उहाँको बिहाइन्ड द सिन आफ्नै स्टोरी छ होला so many other people here अनि उहाँले भन्नुभयो अनि त्यहाँदेखि म बिजी पनि छु यस I am and I was and I am still I've got another event to attend after this अनि म नगर्नु पर्छ होला भनेको हजुर प्लिज आइदिनुस् न हजुरको प्रेजेन्स दिनु म अनि तर चाहिँ अब सो हम्बल भन्छ भने त्यसरी भन्दाखेरि humble in such a त्यो सेन्समा भन्छु कि I was brought up in that kind of family हैन मेरो बुवा मुवाले पनि भन्नुहुन्थ्यो हाम्रो घर चाहिँ अब मेरो इन्ट्रोडक्सन दिँदाखेरि पहिला गाउँदेखि जानु पर्यो म I was born and brought up Sangja a village called Sirkot Karadi and it's about 6-hour walk from Waling to Mahutera and we have to physically still walk it is हाम्रो त्यो village we still call Sangja ko Karnali ke हुन्छ नि Karnali we have some हैन रिमोट छ नि त्यस्तो स्टिल त्यो छ अनि त्यहाँ हामी त्यहाँ उ गर्यौं अनि त्यसपछि हाम्रो घर चाहिँ हामीलाई ठुलारे भन्थे स्टिल ठुलारे भन्छन् ठुलारे भनेको त it's a colloquial for big house having a big house like Min said everybody wants to have a big house because we had a large family and of course we needed a big house that's why in Nepali they call tulare ani tulare हैन त tulare ठुलो घर भएको भएर ठुलारे अनि त्यसपछि है छ अहिले that's how I interpret now अनि विशेष गरेर साँझमा अनि बाटोको छेउमा पर्थ्यो हाम्रो घर बाटोमा साँझमा कोही आउनु भयो भने चाहिँ हाम्रो बुवा मुवाले के भन्नुहुन्छ भने खाना उ गरे भने चाहिँ एक मुठी चामल बढी हाल्ने रे तरकारीमा अलिकति एक ग्लास बढी पानी हालेर अकोमोडेट गर्नुपर्छ भन्नुहुन्थ्यो अनि that's how मैले चाहिँ हामीले लर्न गर्यौं अनि अझै लर्न कसरी गरे भने म अझै अलि I will come into that अनि त्यसपछि अब म मेरो बाल्यकाल चाहिँ बितेर अनि पछि म धन्नै 6-7 कक्षा पढ्न चाहिँ हामी चाहिँ बुटोल झर्यौं the point I'm trying to make here is I am a migrant a lifelong migrant अनि बुटोल झर्यौं बुटोल गरेर पढ्ने बेलामा I class myself a very privileged person there there were so many other students not as privileged as me we could afford to त्यतिखेर त उपुन दिनु पर्थ्यो फी तिर्नु पर्थ्यो अहिले पो छैन अहिले त हैन कति कक्षासम्म त फी छैन and I was neither very talented student no very poor student in order to go to a boarding school in Nepal either you have to come from very high rich family or you have to super talented neither me more थिएन तर one thing I had and I inherited and I learned from my parents is hard work I think we all have that hard work and hard work bina the success will never be there and if anybody dreams of it or success then the hard work and I think we all have that that's important and that's something I can never thank my parents and I don't think I will ever be able to pay the debt of gratitude to them and I will always be ऋणी छु मेरो प्यारेन्ट्सको लागि त्यसमा अनि त्यसपछि स्कुलमा चाहिँ बाबुहरुको लागि चाहिँ मैले के भन्छु भने चाहिँ म 10 कक्षा पढ्दा अहिले चाहिँ यहाँको ओ लेभल पढ्ने बेलामा चाहिँ मैले भने नि म किसानको छोरा मेरो my father could fork out some money to pay for extra tuition so there were several other students they couldn't अनि त्यो नेपालको हजुरहरु अलिकति त्यो इराबाट आउनुहुन्छ जस्तो हाम्रो दाइहरुले त्यो कोटा सिस्टम हुन्थ्यो स्कुलमा पढाउँथ्यो 10 कक्षा पास गर्ने बेलामा only very few people could go cross that hurdle के SLC पास भन्ने त हुन्थेन नि एकदम सजिलो अनि मैले चाहिँ के गर्थे भने
the point I'm trying, it's honest कुरा हो किनभने मैले ढाट्यो भने मेरो नम्बरै हुनुहुन्छ यहाँ फेरि अनि आई होप अब अनि दाइले लाइभ पनि गर्नुभएको छैन होला हैन कस्तो छ भने म ट्युसन पढ्थेँ तर मेरै क्लासमेटलाई म चाहिँ फेरि म म्याथको ट्युसन पढाउँथेँ विदाउट एनी पैसा के किनभने मैले के गरेको थिएँ मैले चाहिँ के गरेको थिएँ बिचरा उनीहरूले तिर्न सक्नुहुन्थेन नि बिचरा हैन दे वान्टेड टु हैन they wanted to have same they wanted to have access to the same facilities as I had but they couldn't do it because their parents अनि तर त्यसको फाइदा बेनिफिट के थियो त भने मलाई डबल छर्लङ्ग हुन्थ्यो किनभने I could stand in front of group of people and writing on a blackboard or writing on a piece of paper मलाई चाहिँ डबल झन् छर्लङ्ग हुने के हैन यहाँ कतिपय हाम्रो मेन्टालिटी हुन्छ नि नभन्नुहुन्न है सिकाउनुहुन्न भन्छ नि द्याट्स रङ भन्नुपर्छ सिकाउनुपर्छ आई थिंक द्याट्स द लेसन आई वान्ट हैन विशेष गरी हाम्रो यंगस्टरहरूले भन्नु जरुरी छ है मेरो विचारमा हैन बिजनेस इज डिफरेंट जस्तो भाइहरूले बिजनेस चलाउनुहुन्छ एडभाइस गर्नु तर यो मेरो छ अर्को अब त्यो एउटा मलाई लागेको कुरा मलाई आई वान्टेड टु टेल अनि आई होप हैन मैले चाहिँ आई हेभन्ट क्रस्ड माई लाइन अनि त्यो चाहिँ आई थिंक सबैले चाहिँ पोजिटिभली लिनुहुन्छ होला अर्को चाहिँ अब आर्मी चाहिँ अब हामी धन्नै 36 वर्ष हुन लाग्यो हैन नमस्कार हामी जोइन भएको अनि इट वाज इन माई फादर्स चोइस मेरो फादरले चाहिँ मेरो फादर चाहिँ ही वाज अ सेकेन्ड वर्ल्ड वार भेटरन he fought alongside British and then British India in the jungle of Burma. He was captured as a prisoner of war, sent to Japan for 7 years. And then when he returned, then he basically established his family. And he हामी पनि जन्म्यौं यस्तै भयौं अनि त्यसपछि बुवाको भनाइ के दियो भने आर्मीमा जोइन नहुनु किनभने अहिले पनि यहाँ तपाईहरुले सुन्नुहुन्छ there are so many issues still ongoing हैन pension issue and there are few others sensitive पनि छन् कतिपय कुरा and there are certain things म चाहिँ openly भन्न मिल्छ and there are certain things covertly अनि म support गर्छु but I'm not trying to say that मैले चाहिँ यस्तो गर्छु भनेर हैन but I have always been like this हैन किनभने चाहिँ हामी कस्तो गर्छौं भने चाहिँ धेरै जसोको टेन्डेन्सी के हुन्छ जागिर गर्दा भए चाहिँ यस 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 भन्ने हैन जागिर बाहिर निस्केपछि फेरि नो भन्ने that's wrong किनभने there is ways to do things हैन there are number of भन्छ नि there are more than one way to skin a cat भन्छ नि हैन त्यस्तै त्यो छ अनि हामी भर्ती हुने बेलामा अनि अहिलेसम्म आउँदाखेरि we have gone through so many changes हैन पहिला चाहिँ अब हङकङ थियो हाम्रो होम ग्राउन्ड हो कुनै त्यही भन्थ्यो त्यसकारणले टर्म्स एन्ड कन्डिसन पनि डिफरेंट थियो सबै कुरा डिफरेंट थियो हैन अनि स्टिल हाम्रो लागि चाहिँ राम्रै थियो त्यो किनभने चाहिँ joining British Army was कसैले फोर्स गरेको त हैन नि हाम्रो पर्सनल चोइसकै कुरा हो नि हैन किनभने at that time there was no better other thing than joining British Army I think that was the one of the best अनि मेरो I'm going back to मेरो बुवाले चाहिँ नचाहँदै पनि म काठमाडौँ पढ्दै थिएँ भर्ती भएर आयो अनि if you ask me what's the one of the worst thing we have to deal with in your life but then I think joining the British Army I would say हैन किन भन्दाखेरि चाहिँ whilst मैले त्यो भनेको किनभने that made me what I am today better person हैन अनि I've learned so much हैन but in the meantime I have sacrificed so many हैन अनि risk my life हैन अनि अब so much uncomfortable situation ma deal गरियो होला हैन अनि deployed on front line हैन front line मा deploy हुनु भनेको त अब basically army मा join हुनु भनेको त
होप यु अन्डरस्ट्यान्ड यो एउटा नेपालीमा छ नि स्ल्याङ जस्तो एनालोजी जस्तो दसैँमा पालेको बोका जस्तो हो नि हामी त हैन एज एन्ड वेन नेसेसरी वी आर सेन्ट हैन अनि वी हेभ टु गो एन्ड आई हेभ डन द्याट मेनी टाइम्स अनि त्यो सबैले चाहिँ कस्तो हुन्छ नि when you are thrown into darkest and deepest hole then you learn things हैन अनि त्यसो भएर अब हाम्रो नम्बरी अहिले सक्सेसफुल बिजनेसम्यान भनेर भन्नुभयो I'm sure his worst experience is going through that hurdle हैन अहिले पो इस्टाब्लिश हुनुभएको छ पहिला त I'm sure in many occasions he may have thought why did I do this why I'm doing this regulationहरु छ सबै के छ हैन कम्प्लायन्स गर्नुपर्छ त्यसो that's what I say अनि joining army was one of the biggest challenge one I went against my parents who wish my father wanted me to be a lawyer my father was a self-made lawyer हुनुहुन्थ्यो अनि social worker त्यसकारणले गर्दा that's what he wanted अनि I had to give my best shot अनि अब गफ गरेको हैन यहाँ हाम्रो दिलराज नम्बरी पनि हुनुहुन्थ्यो त्यसकारणले you saw a complimentary tea or coffee from him when I arrived it's a respect हैन हामी दाजुभाइहरु जस्तो गरिन्छ पल्टन घरमा अनि we still do and mutual respect to each other as well अनि उहाँ चाहिँ A wing भन्नेमा हुनुहुन्थ्यो उहाँ C wing भन्ने हुनुहुन्थ्यो म B wing मा थिएँ अनि किनभने म त भर्ती हुनै नि मुडमै थिएन त्यसकारणले म फिजिकली पनि प्रिपेयर थिएन केही थिएन हैन म अलिअलि भनेको अलिअलि पढ्थे है I am not a racial person but we talking about 40 years ago हैन म when हामी स्कुल जाने बेला बाहुनको छोराले पढ्छ भन्थे के त्यसकारण मेरो साथीहरु बाहुनको छोराहरु हुन्थे के टुपी बाँडेर पढ्नु पर्थ्यो हैन नै त भन्ने चान्सै थिएन पढ्नु हैन अहिले त मैले त भन्ने मेरो छोराछोरीलाई त बाहुन छेत्रीसँग बिहे गर्नुपर्छ भन्छु है त्यसले लोर्के हुन्छ नि हाम्रो नम्बर जस्तो हो पक्का I think there is only two caste के भन्ने नै हो भने हैन मेल एन्ड फिमेल त्यो गर्नुपर्छ अहिले त त्यो अनि त्यसपछि भर्ती भइसकेपछि पनि दुर्गा सलामीलाई सोध्नुस् हैन म थ्रु एन्ड थ्रु I am a lucky man के अनि भनाइ छ नि कुनै पनि अझ लक्की मान्छेलाई चाहिँ पढ्नमा फाल्यो भने मुखमा माछा लिएर आउँछ भने त्यस्तै भयो हैन के भयो भने अनि हाम्रो चाहिँ मेरो दुईजना गुरुजीहरु हुनुहुन्थ्यो सेक्सन कमान्डर भन्छ के रेटवाइज दुईजनै फ्यामिलीवाला भनेपछि त कोले हेर्ने भनेपछि म चाहिँ अलि पहिला भर्ती भएको थिएँ के नम्बरीहरु हामीसँग अलिकति पहिला भर्ती भएर आथे नम्बरीहरु भर्ती भएर आउँदा चाहिँ म चाहिँ ड्रेस लाइसकेको थिएँ उहाँहरुलाई समातेर मेडिकल गराउन लाने कता लाने काम हाम्रो अनि गुरुजीले के भन्नु भने तोले तैले त चाहिँ अब त सिनियर रहेछस् अब त यो सेक्सन 82 को दिए हुन्थ्यो योमा पनि त यो रुम पनि लुक आफ्टर गर हाम्रो कपडाहरु पनि ठीकठाक बनाइदे अनि यहाँ नम्बरीहरुलाई नि हेर भन्नु आफ्नै नम्बरी हैन अब राई लिम्बुहरु त झन् पहिला भेटेको झन् हैन राई लिम्बु भन्दा मैले त के सुनेको थिएँ भने सुमन हैन यस सुमन काटिसकेपछि काट्दिन्छु भन्छ अरे भन्ने सुनेको अनि and there was a राई एन्ड लिम्बु हैन त्यो हरिनाल्बो भन्ने हो के राइट नेक्स्ट टु मी मैले भने त I was pissing on my pants basically हैन अनि तर एनीवे त्यो पनि एउटा त्यसले पनि मलाई सिकायो के हैन हाउ टु इन्टरेक्ट विथ पिपल हैन हाउ टु डिल विथ यु हैन आफ्नै कुहरु चाहिँ कोहर्टसँग कसरी गर्ने भन्ने सिकायो अनि हामी भर्ती हुने बेलामा चाहिँ नट अल वे एजुकेटेड लाइक यु गाइज हैन हामी हैन दाइलाई थाहा छ दोस्लाई थाहा छ कतिपय चाहिँ पढ्दै नपढेकोले कति 5-6 कक्षाको सर्टिफिकेट ल्याएर भर्ती हुनुहुन्थ्यो होला हैन बिचरा पाम्पलेट हुन्थ्यो इंग्लिशमा फेरि हैन हजुर है इंग्लिशमा हुन्थ्यो नेपालीमा हुन्थेन त्यो 4-5 कक्षाको पढेको कसरी पाम्पलेट पढ्ने त हैन कसरी पढ्ने अनि मलाई गुरुजीले के भन्नुहुन्थ्यो के दोस्त जा रोक्रुट अब चाहिँ अब मेरो लेसन सकियो तेरो सेक्सनलाई चाहिँ अब फेरि हाम्रो चाहिँ वेपन
ह्यान्डलिङ हुन्थ्यो कि लेसन त्यो गर है भन्नुहुन्थ्यो कि सोध्नुहोस् स्टिल नम्बरहरूलाई अनि तर मैले चाहिँ ओके भन्थेँ तर त्यसले कस्तो गर्यो भने वन्स अगेन गोज ब्याक टु माई स्कुल डेज छर्लङ्ग नबुझ्ने कि आफू पनि बुझिन्थेन नि त किनभने त्यो वेन यु आर अन्डर इन्टेन्स प्रेसर यो बेसिकली यो त्यो अन्डरस्ट्यान्डिङ यो न्यू थिङ इट्स इट्स अ लेभल प्ले ग्राउन्ड त हो नि होइन किनभने त्यो नेपालमा त्यो पढेर आएको हुन्न क्या तर त्यसले गर्दा झन् मैले बेसिकली कस्तो भने अरूलाई आफूले जानेको ज्ञान सिकाउनु पर्यो भने चाहिँ राम्रो हुँदो रहेछ है सेयरिङ नलेज इज आई थिङ्क इट्स गुड थिङ द्याट्स वाट आई थिङ्क नेपाली कम्युनिटी सुड डु द्याट द्याट्स वाट वी सुड प्रमोट द्याट्स वाइ आई वान्ट टु थ्याङ्क यू मान भाइ वन्स अगेन होइन हजुरहरूलाई अनि हजुरहरू जस्तो आएर उहाँले आयो भन्नुभयो आई मिस यु मैले केही पनि छैन अब इट्स ओपन मेरो केही पनि छैन होइन यहाँ उहाँको ल्याएको छु अनि यहाँ चाहिँ मैले अहिले एक दुईवटा छु अनि आई गट बेसिकली वान के अरे इम्पोर्टेन्ट नोटिस अहिले आई निड अल अफ यर सपोर्ट विच आइ एम गोइङ टु टेल यु लेटर बट अर्को कुरा मैले के भन्न चाहन्छु भने अब मैले आई नेभर एस्पायर टु नेभर थोट म चाहिँ त्यति ठुलो गर्ने होइन किनभने एजुकेसन ब्याकग्राउन्ड पनि ठिकै होइन अब फिजिकल्ली भन्ने हो भने त अब त झन् आई वाज जिरो होइन म न उ गर्ने म भर्ती नै आई वाजन्ट गुड इनफ टु बी ए गएका के हो म आई स्टिल किप इन टच विथ वान अफ द पर्सन उहाँ चाहिँ पोखरामा 2 IC हुनुहुन्थ्यो गोरा हि इज फ्रम साउथ अफ्रिका अनि तर ब्रिटिस आर्मी जोइन भएको एफर्साइडको बेलामा उहाँहरू लखेटेर यहाँ आएर he owns a big basically is a financier in के भन्छ त्यो के बकिङहाम प्यालेसको छेउमा यतापट्टि के भन्छ के त्यो त्यहाँदेखि अपरेट गर्नु इज अ बिलियनर नाउ बेसिकली ही ब्रट अ लट अफ ओके वेल्थ फ्रम साउथ अफ्रिका अनि 80s तपाईँको अर्ली 90s को कुरा हो अनि मेफेयरमा टन्न घर्किनु होइन मेफेयरमा अनि पछि उहाँ चाहिँ ही वाज ग्रेजुएटेड फ्रम अक्सफोर्ड इकोनोमिक्समा होइन गरेपछि अनि त्यहाँदेखि चाहिँ अनि अझै पनि अक्सफोर्ड भनेको त डिफ्रेन्ट ऊ हुन्छ होइन तपाईँको उयो कुकुरको उयो जस्तो ब्रिड भने जस्तो डिफ्रेन्ट हुन्छ नि त्यो होइन डिफ्रेन्ट अनि उहाँले हो मलाई भर्ती गरेको आई थिङ्क बिकज आई वाज इन गुड इनफ अनि मैले चाहिँ अब एजुकेसनमा कस्तो गरेँ भनेर आई डोन्ट नो तर नै त भने त उहाँहरू दाइहरू हामी भर्ती हुँदासम्म त डोको बोक्ने भन्ने केही पनि थिएन होइन हजुर डोको थिएन केही थिएन वी बेसिकली हामी चाहिँ घिउको उमा घिउको के भन्छ डब्बामा उभिएर आएको हामी चाहिँ त्यो भेरी लक्की भन् अनि त्यस्तो भयो अब अरू के भनौँ त अब मैले अर्को के भन्न चाहन्थेँ भने चाहिँ मैले चाहिँ आफूले जानेको के लाग्यो भने चाहिँ अहिले चाहिँ अब बाबुहरूले चाहिँ अब कति पढ्नुभयो आई डोन्ट नो होइन तर हामीले के सोच्छौँ भने कि पढाइ सकियो भनेर सोच्छौँ कि नो होइन आई थिङ्क वी आर लाइफ लङ स्टुडेन्ट स्पेसली इन दिस कन्ट्री रेगुलेसन चेन्जेस होइन विशेष गरी रेगुलेसन छ त हामी त वी हेभ टु कम्प्लाई विथ द रेगुलेसन वी हेभ टु बी फुल्ली अप टु डेट विशेष गरी हजुर उहाँहरू हुनुहुन्छ विभिन्न प्रोफेसनमा भएको मान्छेहरू उहाँहरू झन् यु हेभ टु बी फुल्ली अप टु यदि त्यो भएन भने त तपाईँहरू चाहिँ बिजनेस पनि जान्छ होइन अनि त्यस कारणले गर्दाखेरि अब त्यो लाइफ लङ स्टुडेन्ट अहिले पनि मैले पनि उ गरिरहेको छु किनभने म आई थिङ्क लाइक चाहिँ अक्टोबरतिर म निस्किन्छु अनि आइ एम लुकिङ फर सेकेन्ड इम्प्लोइमेन्ट चाहिँ म चाहिँ आई हेभ युनिक सिभी कस्तो युनिक सिभी भयो भने अब म चाहिँ यो उ गरेको होइन यो चाहिँ आई एम सेयरिङ विथ सो मेनी होइन इन्टेलेक्चुअल मान्छेहरूसँग उहाँहरूसँग अनि यदि बाबुहरूलाई बाबा आमाले है ठुलो मान्छे बोल्दा चुपलाक भन्नुहुन्छ भने चाहिँ अब चाहिँ बिस्तारै कम्प्रोमाइज पनि गर्नुपर्छ है बिस्तारै कम्प्रोमाइज गरेर तपाईँहरूले जानेको कुरा बुवाले पनि सुन्ने बुवाले जानेको कुरा हजुरहरूले पनि बुवाहरूले जानेको मोस्टली चाहिँ कस्टम्स ट्रेडिसन होइन हामी को हो कसो हो भन्नेहरू होला होइन त्यो सुन्नु एकदम जरुरी छ है सुन्नु अनि त्यसपछि अब
यो स्टुडेन्टको बारेमा मैले चाहिँ अब गरिरहेको छु अहिले मेरो चाहिँ त्यो यो एउटा के भन्छ सिक्युरिटी क्लियरेन्स भन्छ कि यहाँ चाहिँ अब कतिपय इस्टाब्लिसेसमा जाने बेलामा चाहिँ विशेष गरी अलि जो पाइलाई दिँदैन यहीँ गोरालाई दिन्न म बागदादमा जाने बेलामा म चिफ अफ स्टाफ आई डिप्लोइड एज अ चिफ अफ स्टाफ अफ 2-star हेडक्वार्टर अनि they needed this and I had to have security clearance and I applied for it and because of nobody wanted to not everyone gets volunteered to deploy on front line गएपछि I was again put on deep end and dark hole as well and I thought what the hell I'm doing here अनि तर हाम्रो एउटा चाहिँ गोर्खाली नेपाली एउटा के चाहिँ हार्ड वर्क चाहिँ हाम्रो चाहिँ I think it's in our gene many Indian people say that many Pakistani say that hard work we are no different to them I think I expect in about I think I'll be wrong if I say 5 years or 10 years in 20 years time I think people like this we will see in the front line be it politics economics social मा चाहिँ हाम्रो बाबुहरूले चाहिँ राम्रो गरेको हुन्छ how can they do it is हजुरहरु जस्तो यस्तो चाहिँ भिजन भएको मान्छेले चाहिँ गरेर चाहिँ शेयर द नलेज अनि चाहिँ लाइक माइन्डेड मान्छेहरूलाई जम्मा गर्ने यताउति गर्ने त्यसो एभ्री जुनसुकै पनि राम्रो र नराम्रो पक्ष हुन्छ राम्रो पक्षलाई चाहिँ लिएर जाने नराम्रो पक्षलाई चाहिँ फाल्नु पर्छ अर्को मैले चाहिँ सिकेको कुरा के छ भने चाहिँ if you want to do something put your head and heart and hands to it okay? Don't afraid to put your hands dirty and if you do that I think you'll be successful I'm sure although he is a CEO of his business I'm sure he started as a cleaner himself because he knows this trend now otherwise he wouldn't be as successful as who he is अनि अर्को चाहिँ अब लिडरशिपको कुरा आउँछ when it comes to leadership important thing is that it goes to everyone whether you are a business owner or military or कहीं पनि होस् I think leading is कस्तो हुन्छ looking after your people using your rank and position and looking after your people is very important days of पहिला हुन्थ्यो नि जमानामा स्टिल त्यो छैन स्टिल आर्मीमा त हामी सफ्ट स्किल भन्छ यसलाई त्यो हामीमा कमजोरी छ विशेष गरेर हामी रेकर्ड नगर्दिन होला हामीमा झन् कम्ती छ पक्का कम्ती छ म एउटा सर्भिङ लेफ्टिनेन्ट कर्नलले भनेको छु म जस्तो लेफ्टिनेन्ट कर्नल कति भयो कति हुन्छन् पछि तर सफ्ट स्किल कम्ती छ किनभने हामी चाहिँ कस्तो भन्छ चाहिँ जागिरमा हुँदासम्म चाहिँ नराम्रो कुरा भन्यो भने यस भन्ने जब बाहिर जब when you are outside and other side of the fence then you regret गर्ने त्यो होइन त्यो चाहिँ I think होइन होला अब जस्तो अहिले एउटा पेन्सन इस्यु भइरहेछ अनि हामी सबै अब I think we are in one way or other we are connected with the Gurkhas either serving or retired Gurkhas अब पेन्सन चाहिँ I think it will be long struggle. It's not easy. And I think it will pass on to generation. अब हाम्रो first generation को ले successful भएन भने पनि I think it will go on to their children हरुमा के किनभने children हरुलाई त के थाहा छ भने चाहिँ यो देशमा त इक्वल हुनुपर्ने किन यस्तो डिफरेंट भयो त why हाम्रो fathers were treated differently भन्ने हुन्छ होला नि I think I'm sure त्यो हुन्छ होला त्यसकारणले जान्छ होला अनि मैले चाहिँ 2015 मा म I had again privilege of Queen's Gurkha signals भनेको म गोर्खा मेजर भएको थिएँ गोर्खा मेजर भनेको खास सिनियर एपोइन्टमेन्ट पहिलामा तर अहिले त उ छैन अनि त्यतिखेर चाहिँ हामीले के युज गर्यौं भने इट्स अ सफ्ट स्किल इम्पोर्टेन्ट छ हैन हामीले चाहिँ पैसा
पैसा पैसा भएन भन्ने हैन, इक्वल राइट प्रिन्सिपलको कुरा गर्नुपर्छ हैन। त्यो प्रिन्सिपल ठिक भयो भने त सबै कुरा ठिक हुन्छ नि त हैन। त्यो मोनिटरी भ्यालु खोज्ने होइन के। अनि हामीले मैले के भने चाहिँ इट्स इन रेकर्ड गरेको छ। यदि कसैले एभिडेन्स खोज्नुहुन्छ भने विजयन्ता शेरचन्दसँग कन्ट्याक्ट गरेर 2015 को गोर्खा उसको के भन्छ त्यो बिजी विक भन्छ, ब्रिगेडको विकमा चाहिँ फर्मली क्वेसन सोधेर मिनेटेड पनि गरिरहेको छ। अनि हामीले यो पेन्सनको बारेमा मैले पैसा उठाएको क्वेसन कसरी उठाएँ भने हामी सर्भिङ ब्रिगेड रेगुलर गोर्खा र रिटायर गोर्खाको डिस्टेन्स एकदम लामो भयो, ट्रस्ट भएन। किन? वेयरएज त्यो ब्रिटिस आर्मीमा त भने एकदम राम्रो हुनुपर्ने हो भनेर कुरा गर्दाखेरि दे टुक इट भेरी पोजिटिभली, राम्रो कुरा हो भनेर भन्दाखेरि वी ट्राई टु ट्याकल द्याट प्रब्लम। तर पनि अनि म पनि मुभ अन भएँ 2016 मा। अनि त्यसपछि आई थिङ्क यो कहीँ आर्काइभ त भएछ। तर मैले चाहिँ के भनेको थिएँ भने चाहिँ हाम्रो पछि आउने अहिले यङ्गो जेनेरेसनमा झन् यङ्गो जेनेरेसन भाइहरू स्टाफहरू धेरै इन्टेलिजेन्ट हुनुहुन्छ। हामी वी निड टु मुभ अन भनेको मुभ फरवर्ड, राम्रो उमा जानुपर्छ भन्छु। अनि त्यो कस्तो भन्छ त्यस्तै हामी हुन त गोर्खाली देयर आर ओन्ली 4000 पनि छैन अहिले पक्का गोर्खाली भएर बस्ने कि। अब सेकेन्ड जेनेरेसन गोर्खाहरू त अब जस्तो बाबुहरू जस्तो यता वाइडर ब्रिटिस आर्मीमा भन्ने धेरै हुनुहुन्छ। म चिटबथ ग्यारिजनमा अहिले म त्यहाँको कमान्डो छु। त्यहाँ चाहिँ आई बम्प इन्टु सो मेनी पिपल। अब जिममा गए पनि यता सपमा गए पनि जता पनि भेट्छ होइन त्यो। तर गोर्खाली चाहिँ भन्ने हो भने चाहिँ पक्का गोर्खासको टर्म्स एन्ड कन्डिसनमा बस्नेहरू चाहिँ लेस देन 4000 छ। अनि यो लेस देन 4000ले चाहिँ लडाइँ जित्नेवाला छैन होइन। इट्स यो उसको लागि चाहिँ ब्रिटिसको लागि चाहिँ कस्तो भन्छ भने चाहिँ हामीलाई चाहिँ वी आर क्राउन इन जोयल के भन्ने हो भने के वी आर, बिकज यो क्राउन इन जोयल पनि इट्स नट जस्ट गिभन, वी आर अर्न गरेको होइन। बिकज अफ आवर अपरेसनल एक्सलेन्सदेखि लिएर होइन हाम्रो। अनि हामीले भन्छ नि हाम्रो भ्यालुज एन्ड स्ट्यान्डर्ड्स होइन। भ्यालुज भनेको समथिङ वी इनहेरिटेड फ्रम फ्यामिली, we inherited from Nepal. That goes back to my point. I said, when we had someone coming at night, we used to always accommodate them. त्यो खालको भ्यालुबाट आएको हामी। Whereas standard भनेको त yes, standard is ब्रिटिस आर्मीमा एउटा कमन ट्रेनिङ हुन्छ, त्यही अनुसार एउटा कमन ट्रेनिङमा चाहिँ हुन्छ। अनि त्यस्तै गर्दा गर्दै अब हामीले चाहिँ अब यिनीहरूले जस यो एमओडीले चाहिँ हामी गोर्खालीलाई सजिलै उ गर्नेवाला छैन कि। दे वुड लाइक टु बी विथ अस देन विदाउट अस, किनभने त्यो हाम्रो उले गर्दाखेरि अब त्यतिखेर पेन्सनको कुरा भयो। अनि त्यसपछि पछि चाहिँ हामीले अहिले नागरिकताको कुरा के पासपोर्टको कुरा भन्छ नि। तर हामीले चाहिँ के भन्यो भने चाहिँ अब इट वाज इन माई केस, मलाई परेको भएर होइन म आई ह्याड टु डिप्लोय टु बागदाद, बट आई रिक्वायर्ड डिप्लोमेटिक पासपोर्ट होइन। डिप्लोमेटिक पासपोर्ट चाहियो। चाहिएपछि अनि मलाई यो जति पनि बाहिर चाहिँ उ गर्ने बेलामा चाहिँ जाने बेलामा चाहिँ एउटा चाहिँ अपरेसनल कमिटमेन्ट सेल भन्ने हुन्छ ग्लासगोमा छुट्टै, तिनीहरूले गर्छ। तिनीहरूले गरेपछि उनीहरूले चाहिँ बेसिकली यु आर विथ देम थ्रु आउट। उनीहरूले चाहिँ डिप्लोयमेन्ट कसरी गर्ने, उता गएर फेरि कसरी रिकभर गर्ने के गर्ने सबै हेर्छ त्यो गर्दै। अनि द सेन्ड मी एन इमेल आस्किङ मी टु सेन्ड माई पासपोर्ट। अनि मैले आई सेन्ड माई नेपालिज पासपोर्ट टु आर्मी हेडक्वार्टर पठाइदिएँ। अनि वाट्स दिस, दे वान्टेड ब्रिटिस पासपोर्ट एटलिस्ट होइन। अनि मैले चाहिँ एक किसिमले त लडाइँमा जान हो होइन, इट वाज अ फ्रन्ट लाइन, आई वान्टेड टु फोरफिट के आई वान्ट। अनि ल मेरो छैन ब्रिटिस पासपोर्ट छैन, वाट शल आई डु भनेको त केरी नाम भनेर भने। अनि आई पेड इभन आई डिडन्ट इभन पे इभन अ पेनी, मैले सबै सिस्टमले तिर्यो। अनि तर यो देशमा यस्तो छ कि
यिनीहरूलाई चाहियो भने they will do it like that. True. Right? Within a matter of 7 weeks, I had diplomatic passport on my desk, on my basic, अनि किनभने system worked. यहाँ चाहिँ यो देशमा system is like that. अनि मैले त गरे अनि I wanted to pass it on to, यो त रेकर्ड गरेर भने पनि हुन्छ किन भन्नुस् न, because I'm not lying. अनि मैले के गरे भने चाहिँ I extended मेरो चाहिँ अरु भाइहरुलाई गरे. हाम्रो भाइहरु चाहिँ SF मा हुनुहुन्थ्यो, स्पेशल फोर्सेसमा. अनि स्पेशल फोर्सेसमा भएको कतिपयले चाहिँ स्टिल दे आर नट स्टिल उनीहरुले चाहिँ ओपनली मेरो ब्रिटिश पासपोर्ट छ भन्ने छैन नि बिचारा. सो सैड, हैन. अनि तर मैले के गरे भने मैले त पाएँ, हैन. म त मेजर थिएँ देन, आई वाज देन. व्हाट अबाउट दिस पिपल भनेको देन अन रिटर्न अन द्याट्स माई मेरो पनि गल्ती हो. एउटा इमेलमा हामीले के भन्यौं भने ल यदि कसैले चाहिँ स्पेशल फोर्सेसहरु पास गर्छ यस्तो यस्तो छ भने चाहिँ दे क्यान ह्याभ ब्रिटिश पासपोर्ट भने त्यो किन भने कसरी पनि जस्ट टु इन्करेज आवर पिपल, बिकज स्पेशल फोर्सेस भनेको त यहाँको त क्रीम अफ द क्रीम हो नि, हैन. अनि मैले चाहिँ जस्ट टु इन्करेज आवर Gurkha soldiers, आई सेड इफ यु वान्ट टु ह्याभ अ ब्रिटिश पासपोर्ट अर्ली गो टु स्पेशल फोर्सेस भने के इन्सेन्टिभ दियो नि हामीले के यस्तो गरियो. अनि तर ओभर द इयर्समा अहिले फेरि अलिकति कुल डाउन भएछ जस्तो लाग्छ, किनभने हामीले म जनरल पोप अनि एक दुई जना मिलेर चाहिँ जनरल पोपले चाहिँ यहाँको कर्नल कमान्डेन्टले चाहिँ नेपालको उलाई प्रेसिडेन्टलाई चाहिँ वन्स अ इयर चाहिँ दे गेट पर्सनल ऑडियन्सेस गएर चाहिँ यसो उहाँहरूले रिपोर्टहरु बुझाउने, यस्तो यस्तो हाम्रो इस्यु छ, यस्तो यस्तो छ भन्ने. अनि यो द पासपोर्ट इस्यु वाज नम्बर 2 इस्यु थियो. द्याट वाज क्वाइट अ व्हाइल एगो, आई थिंक 16-17 तिरको कुरा हो. तर अहिले चाहिँ विभिन्न कुराहरूले गर्दाखेरि के पोलिटिक के भयो अनि त्यहाँदेखि चाहिँ आई थिंक यो डाइ डाउन भएछ जस्तो लाग्छ. व्हाट आई वान्टेड टु डु इज बेसिकली हामी वी डिडन्ट वान्ट टु शो देम वी आर ट्राइङ टु बी सेल्फिश के. त इन अर्को हामीले के चाहन्थ्यौं भने चाहिँ मैले के चाहन्थे भने चाहिँ हैन बाइ ह्याभिङ ब्रिटिश पासपोर्ट इज इम्प्लोएबिलिटी डिप्लोएबिलिटी के. व्हाई आई हैव त्यो युके आइज ओन्ली एक्सेस भने मेरो उले डिप्लोमेटिक पासपोर्टले हो नि, हैन. In order to get UK eyes access, you need to have your parents has to be British as well. In my case, neither of them are British. So, I had to get that kind of clearance. I'm still using it. अहिले म जब खोज्दाखेरि मैले त्यो हाल्छु, त्यो हाल्ने बित्तिकै उनीहरुले चाहिँ I've been I get interviewed almost every day. त्यो त्यस कारणले गर्दाखेरि अब मैले के भन्न चाहेको भने हामी चाहिँ हुन त यो ऑडियन्समा हैन सबैमा हामी प्रोग्रेसिभ हुनुपर्छ भन्ने कुरा हो, हैन. चाहे हामी नेपाली कम्युनिटी होस् ओ ब्रिटिश गोर्खा होस् ओ एनीवेयर होस्, हैन, सबैजना चाहिँ प्रोग्रेसिभ हुनुपर्छ जस्तो लाग्छ. मेरोहरु चाहिँ अब अरु त खासै के भन्ने र अरु चाहिँ मैले अरु चाहिँ त खासै म दिस इज अ प्रब्लम मैले चाहिँ केही पनि ल्याएको छैन, त्यो नबनाएको कारणले यो ब्लाङ्क छ. अरु आम ओपन को तपाईहरुको चाहिँ यदि केही छ भने, हैन. मैले चाहिँ एउटा चाहिँ कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ आई एम इन्भल्भ विथ सो मेनी च्यारिटीज एट द मोमेन्ट, हैन. इफ इट एज लङ एज इफ इट इज इन्भल्भ नेपाल एन्ड Gurkhas, I'm really sorry. Yeah, I'm there. सकेसम्म, हैन. अब जब नेपालमा चाहिँ सेकेन्ड वेभको आयो, कोभिड आयो, त्यतिखेर चाहिँ एभ्रीबडी वर क्राइङ फर इट, इन्क्लुडिङ हाम्रो पीएम ओलीले पनि गर्नुभयो. यहाँ पनि हामीले एउटा वी फर्म द ग्रुप इन्क्लुडिङ आमसो हजुरहरु सबै इन्भल्भ हुनुभएको थियो होला. हामी चाहिँ 2-4 जना जनरल साहबहरुलाई जम्मा गरे. मैले गर्न सक्ने भनेको त्यही थियो. अनि उनीहरुबाट चाहिँ 2-4 जना लोडहरु समातेर जोना लम्लीलाई चाहिँ पहिले मैले चाहिँ 2015 मा उलेर हामीले चाहिँ एउटा प्रोग्राम चलाएको थियौं चेल्सीमा. चलाउँदै गर्दा चाहिँ वी वर बेसिकली ओरेटर के जोना लम्ली, अनि देन वी आर भेरी गुड फ्रेन्ड. अनि उलाई भने अनि सी इज अलवेज अप फर इट हाम्रो नेपालको लागि भनेर
त्यो गरेर अनि त्यतिखेर पनि हामीले धेरै उ गर्यौं अनि त्यतिखेर ब्रिटिसको स्टान्स के थियो भने नेपाल इज नट इन Commonwealth. That's why we can't directly help Nepal. We have to go through COVAX money, which is understandable. And during that time, we had an opportunity. And multiple managers कुरा गरिरहेका थियौं अनि कुरा गर्दा चाहिँ Woolwich just outside Woolwich barrack त्यहाँ चाहिँ after the Second World War, when India and Pakistan was partitioned, then in order to commemorate, and they named a garden over there as a Commonwealth Garden. And because Jonah Lumley, I was involved, and we said, what about renaming it to a Commonwealth and Gurkha Garden? And they really liked it. Gurkha भन्नुस् त हैन, you get concession everywhere, you get discount everywhere. And even if you go to Camberley shopping center पनि पाउँछ होला है हैन, त्यो त हैन, तर चाहिँ if you use your military covenant, yes, military covenant, you use 10% discount. Anyway, अनि what I'm doing now is अब यहाँ हजुरहरुकोमा चाहिँ धेरै कम्युनिटी वर्कहरु भइरहेछ गोर्खालीको नाममा। अब जस्तो कुलबीर, कुलबीर भिसी कुलबीर थापा हैन हैन, उहाँहरुकोमा अब हजुरहरुले कति गर्नुभयो, हजुरको प्रिडिसेसरले कति गर्नु, आई एम श्योर द रेस्पोन्सिबिलिटी हैज पास्ड अन टु यु नाउ हैन, किनभने त्यो त हाम्रो हेरिटेज हो नि, समथिङ वी क्यान बी प्राउड अफ हैन त्यो। अनि प्रत्येक ठाउँहरुमा छ। अनि त्यो साउथ इस्ट लन्डनमा परेको हुनाले मैले साउथ इस्ट लन्डनहरुलाई को गोर्खालीहरुलाई दिएछु, उहाँहरुले गर्नुभएको छ। अनि म चाहिँ अन फ्रम द साइड लाइन म चाहिँ सपोर्टिङ गरिरहेको छु। अनि इफ देयर आर एनी वे हैन हामीले केही गर्न सक्छ भने विशेष गरेर मान्नु हजुरले हैन हजुर। अनि त्यसपछि हामी कतिपयहरुले सक्नुहुन्छ। अनि इफ यु हियर एनीथिङ अबाउट दिस प्लिज उ गर्दिनुस्, सपोर्ट गरिदिनु होला। उहाँ चाहिँ एउटा उहाँको नाम के हो, श्रीचन्द्र गुरुङ उहाँ चाहिँ हुनुहुन्छ। अनि त्यसपछि अर्को चाहिँ ह्यारी गुरुङ हैन। अनि त्यसपछि अर्को चाहिँ काउन्सिलर जित राणा भा, उहाँहरूलाई त्यो स्टेक होल्डर ग्रुपमा चाहिँ उहाँहरूलाई राखिदिएछु। उहाँहरूले विभिन्न किसिमको इभेन्टहरू अर्गनाइज गरेर फन्ड रेजिङ एक्टिभिटिजहरू गर्नुभएको छ। अनि यदि हजुरहरूले त्यस्तो अपर्च्युनिटी मिल्यो भने चाहिँ प्लिज हेल्प देम, मैले चाहिँ त्यही छ। अनि फाइनली मैले चाहिँ वन्स अगेन आई थिङ्क वी शुड डु दिस टाइप अफ इभेन्ट मोर हैन, सेयरिङ इन्फर्मेसन। अनि चाहिँ सबै कुरालाई बेनिफिसियल छ, मैले फाइदा मात्रै देख्छु यसको। अनि यसले चाहिँ यसको चाहिँ कस्तो भने युज दिस एज अ भेहिकल टु टेक अस टु द सक्सेस हैन। अनि ट्राई टु इन्भल्भ हाम्रो यङ बाबुहरू हैन, छोराछोरीहरू। अनि हामी पनि छ भने हाम्रो छोराछोरी पनि ल्याउने गरेर चाहिँ राम्रो हुन्छ। वन्स अगेन मेनी थ्याङ्क्स तपाईहरु है। अनि आई होप I don't think it was worthwhile to listen, तर चाहिँ मैले I tried to make it as possible. Yeah, that's